दर्शकबिनहरु अहिले चाहिँ बजिरहेको छ 8 अनि मेरो मम चाहिँ मसँग रिसा रहिरहनु हुनुहुन्छ किनकि मैले चिया बनाइदिनु भने माइ चाहिँ हाम्रो यो फ्रिजमा चाहिँ ब्रेड भएको चाहिँ एकदम धेरै दिन भइसकेको थियो अनि घर ल्याउने हो खान कसैले नि हैन अनि म खान्छु भनेको मलाई काममा यति धेरै बोलाउनु भयो अनि म चिया बनाउन टाइमै पाइन आजसम्म रिसाइदिएको अनि अहिले चाहिँ खाना साना सबै रेडी भइसक्यो मलाई चाहिँ आज एकदम भोक लाग्थ्यो खाजा खाएर पनि खाजा जस्तै भएको थिएन अनि चिया बनाइदिनु भनेको यस्तो रिसा र बुम भएर हैरान छ यहाँ हेर्न सक्नुहुन्छ खाप्चो कसैको खाप्चो अनि यहाँ सबै असभ्य जे पनि बोल्न सक्नुहुन्छ त्यही भएर मम्मी कस्तो लागिरहेको मेरो मम चाहिँ यस्तै हो गाइज अब खाना मलाई बनाइदिनै पर्यो अलि हाल्नु है